दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। देशले नयाँ संविधान पाएको छ र संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरू कसरत गरिरहेका छन्। एउटा समूहले जुन आफ्नो माग सुनाइ पर्छ भन्ने लगातार अडान राखिरहेको छ र त्यसैलाई सरकारले संविधान संशोधनको विषय बनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पटक पटक भएको छलफलले तार्किक निष्कर्ष निकाल्न सकेको छैन र पनि संविधान संशोधनको विषय भने अगाडि आइरहेको छ। संविधान संशोधनको विषय प्रचण्ड सरकारको पालामा हल होला अथवा केपी ओली सरकारको पालामा भइरहेको विषयलाई प्रचण्ड नेतृत्वको सरकारले अब कसरी अगाडि बढाउन सक्ला, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अघिल्लो सरकारमा मन्त्री रहनुभएका अनि राष्ट्रिय जनमोर्चाका अध्यक्ष सिद्धबहादुर केसी। स्वागत छ यहाँलाई। धन्यवाद। संविधान संशोधनको कुरा आइरहेको छ अहिले। अघिल्लो सरकारमा तपाईँ पनि हुनुहुन्थ्यो। त्यो बेलाको विषय र अहिलेको विषय जुन संशोधन भनिरहँदाखेरि अहिले यो विषय कहाँनिर पुगेको छ? संविधान जारी गरिसकेपछि लगत्तै संशोधन प्रस्ताव दर्ता गर्न लगाइयो। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने भनेर। अब ओली सरकार भन्दा पनि अघिल्लो सरकारलाई, कोइराला सरकारलाई संविधान जारी गरेको 2-4 दिनमै पहिलो कुरा त संविधान जारी गर्न नदिनलाई नै चाहिँ धेरै प्रयत्न गरियो। यदि संविधान जारी गर्यो भने देशमा जे पनि हुन सक्छ भनेर थ्रेटन आइरहेको थियो। संविधान जारी गरेपछि जे पनि गरे, 5 महिनासम्म नाकाबन्दी गरेर नेपाली जनतालाई दिनौं पीडा चाहिँ दिए। त्यसपछि अब उनीहरूले अब त्यो नाका खोल्न पनि पर्यो। अब संसारले थुक्यो कि नेपाल जस्तो छिमेकी देशलाई आफ्नो एजेन्डा चाहिँ नमान्न बित्तिकै पटक पटक नाकाबन्दी गर्ने यो चाहिँ भारतीय विस्तारवादको यो दादागिरी हो। 27 सालमा दादागिरी देखायो, 45 सालमा दादागिरी देखायो र यो संविधान जारी गरेपछि पनि दादागिरी देखायो। यो दादागिरीको स्वयं भारतका पनि कतिपय न्याय प्रेमी जनताले त्यो दादागिरी देखाउने आफ्नो सरकारको विरुद्धमा पनि आवाज उठाए र सारा संसारले देख्यो कि नेपालको चाहिँ गल्ती के थियो। यदि नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो भने उसले आफ्नो देशको मूल कानून संविधान आफै जारी गर्न किन नपाउने? भनेपछि तपाईले अहिले भन्दै हुनुहुन्छ कि भन्दैछु संविधान संशोधन पनि बाह्य हस्तक्षेप अनुरूप नै आइरहेको छ भनेर तर्क गरिरहनु भएको छ। जुन घाम चाहिँ प्रष्ट छ नि, संविधान जारी गरेको चाहिँ केही दिन भए होइन, तुरुन्त संशोधन कस्तो भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुपर्ने। ओली सरकारले पनि स्वयं त्यो कुरालाई सुरुमा मानेको थिएन। हामीले मात्रै होइन, संसारले मानिआयो के हो भने भूगोल र जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउने प्रचलनै छ। त्यस कारणले अब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ घोषणा गर्नको लागि त्यो नाकाबन्दीले उनीहरू बदनाम भइरहेको थिए। नाकाबन्दी चाहिँ हटाउनको लागि केही बहानाबाजी के भयो भने केही संशोधन गराउने। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा, त्यो संशोधन प्रस्ताव त कोइराला सरकारले नै दर्ता गरेको थियो, पारित ओली सरकारले गर्यो। त्यो प्रस्ताव चाहिँ पारित गर्दाखेरि मैले होइन, राष्ट्रिय जनमोर्चाको तर्फबाट संसदमा त्यो प्रस्ताव विपक्षीय मत हालेको थिएँ र त्यो मत विपक्षीय हाल्यो भनेर संसदभित्र ठुलो कोलाहल भएको थियो। खास गरेर भारतको दलाली गरेर यहाँ राजनीति गरेर जीविकोपार्जन गर्नेहरूले असाध्य कोलाहल गरे र अब त्यो संशोधन भयो। अब त्यति संशोधनले भएन।
अब त्यो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने जो संविधान जारी गरेको त्यति छिट्टै समयमा जुन संशोधन गराए, अब अहिले कहाँ आएर जोडियो भने जनसङ्ख्याका आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व गराउनुपर्छ भनेर आइराखेको छ अहिले। कहाँनिर जोडिएको छ त्यो कुरा? त्यसो भएर अब अहिलेको संशोधनका त विषय सबैलाई थाहै छ। अङ्गीकृत नागरिकले पनि राष्ट्र प्रमुख सरकार प्रमुख हुन पाउनुपर्छ, होइन? अब त्यस्तै सङ्घीयताका सीमाङ्कन विशेष गरेर पहाडबाट हिमालबाट समथर भूभागलाई अलग गर्नुपर्छ। यिनीहरू 2-4 वर्ष सकेसम्म एक प्रदेश भनेर उफ्रिए, त्यो नसकेपछि अहिले पनि गिरिजा प्रसादलाई सही गराएको पनि त्यसैमा हो, होइन? जुन बेलामा सङ्घीयताको गलपासो नेपाली जनतालाई भिराए त्यति बेला उनीहरूले कागज गराएको र अन्तरिम संविधानमा पनि छिराउन सफल भएको चाहिँ मधेस एक प्रदेश हो। अब थरवर्डले, तराईका थरवर्डले आफूहरू मधेसी होइनौँ मुस्लिमहरूले त्यो भनेपछि कमसेकम 2 प्रदेशको कुरा आयो। त्यो 2 प्रदेश पनि अहिले के हो भने जसरी अहिले 2 नम्बर प्रदेश अलग गरेर त्यहाँ नेपाल सरकारका आयोगहरू मान्छेहरू जानलाई अप्ठ्यारो परिरहेको छ नि, स्थानीय निकाय पुनर्संरचना गर्नुपर्छ। त्यस कारणले बाँकी तराईलाई पनि पहाडबाट अलग गर्ने संशोधन प्रस्ताव हो यो। अङ्गीकृत नागरिकलाई चाहिँ संवैधानिक महत्त्वपूर्ण पदमा प्रमुख बनाउने, होइन? अङ्गीकृत नागरिकले अब धेरै फाइदा लिनुपर्ने फाइदा लिइरहेका छन्, त्यतिले नि भएन। भनेपछि अहिले चाहिँ अब विशेष गरेर जुन 2 नम्बर प्रदेश तराई र पहाडलाई एक ल्याउने तरिकाबाट जुन स्थानीय पुनर्संरचना त्यहाँ हुन गइरहेको छ, त्यो एउटा नेपालको लागि घातक भनेर यहाँले आउनु भयो। अर्को अङ्गीकृतलाई जुन प्रमुख पदहरूमा त्यहाँ निर्वाचित हुन पाउने, ऊ बस्न पाउने कुरा आइरहेको कुरा छ, त्यो चाहिँ मधेसी मोर्चाले के भनिरहेका छन्? त्यो चाहिँ हाम्रो माग होइन, त्यो कताबाट आयो भनेर उनीहरूले त्यसरी खण्डन गरिरहेका छन्। यो एकातर्फ उनीहरू त्यसो भन्ने, अर्कोतर्फ जुन डकुमेन्ट सरकारले प्रस्ताव गर्न लागेको थियो त्यो डकुमेन्ट चाहिँ बाहिर आउनु, यो भनेको चाहिँ के हो? उनीहरूले होइन भने सरकारले त्यो डकुमेन्ट चाहिँ बाहिर जुन आएको छ, हामीले चाहिँ डकुमेन्ट हेर्ने हो नि। सरकारले संशोधन केमा गर्न खोजेको छ, होइन? अब सङ्घीयको सीमाङ्कन कसरी गर्न खोजेको छ, अब डकुमेन्टमा के छ, अब त्यसको आधारमा अहिलेको समस्या भनेकै अब सङ्घीयताको आधारमा पहाडबाट तराईलाई 2टा प्रदेश गराउने, तर पहाडबाट अलग गर्ने र अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख सरकार प्रमुख लगायतका महत्त्वपूर्ण पदमा राख्ने नै हो। अब स्वयं तराईका जनताले समेत, तराईका देशभक्त जनताले समेत यो अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख सरकार प्रमुख बनाउँदा स्वयं त्यही ठाउँका जनतालाई नै बढी अब पीडा हुने, तिनीहरूको भाग खोसिनी भएको हुनाले त्यही तराईबाट पनि धेरै विरोध भएको छ। त्यसो भएर सुरुमा जे भनेको थियो अहिले अलिअलि भाका फेरेका छन्। भनेको अहिले चाहिँ उनीहरूले चाहिँ आफ्नो खुट्टामा आफै पो बन्चरो हानिँदै छ कि क्या हो भनेर त्यसो त्यता पनि लाग्दैछन्, अथवा होइन नसकिने रहेछ भनेर यस विषयमा अब जसरी एक मधेस एक प्रदेश भने सुरुमा त यो संविधानै च्यात्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, उहाँ 2-4 महिना उफ्रनसम्म उफ्रियो नि त। त्यसो हुनाले अब अहिले धेरैतिरबाट विरोध आयो। स्वयं तराईका देशभक्त जनताहरूले यस्तो किसिमको अब अङ्गीकृत नागरिकको त व्यवस्थै बेग्लै छ। अब त्यो अङ्गीकृत नागरिक हुने नियमै छ, होइन? फेरि अङ्गीकृत यदि खुला ठाउँ छ, त्यो भनेको चाहिँ अन्तरिम संविधानमा व्यवस्था भए अनुरूप चाहिँ हुन नसकेकोमा चाहिँ उनीहरूले आक्रोश पोखिरहेछ। अन्तरिम संविधानकै कुरा गर्ने हो भने त अब राजावादीहरूले 47 सालकै संविधानको दलिल पेश गरिरहेका छन्। राणाहरूले चाहिँ 7 सालको अन्तरिम संविधानको कुरा गर्लान्, होइन? कोही त त्यति बेला त राणा शासन फर्काउन खोजिरहेको थिए नि। त्यसो भएको हुनाले जब 2072 को नयाँ संविधान आइसक्यो भने पुराना संविधानमा यस्तो थियो, मानव
15 सालमा त नेपाली काङ्ग्रेसको क्याबिनेटमा भारतीय राजदूतले एजेन्डा प्रस्तुत गरेर छलफल गर्थ्यो। अब यदि आज कसैले अब विदेशको राजदूत चाहिँ नेपालको क्याबिनेटमा बसेर बैठक सञ्चालन गर्नुपर्छ मुख्य सचिवले जस्तो भनेर कसैले पहिले यस्तो थियो नि अहिले किन हुन नपाउने भन्न मिल्छ र? अन्तरिम संविधानमा विभिन्न कारणले विभिन्न दबावले कुनै कुरा त्यस्तो लेखिए रहेछ भने त नयाँ संविधान आइसकेपछि त त्यही अन्तरिम संविधानको प्रमाण पेश गरेर अब त्यस खालले चाहिँ त्यो जिद्दी गर्न मिल्छ। अब चाहिँ बताउनुहोस् त, जस्तो संविधान संशोधनको विषय तपाईँ मन्त्री हुँदा ताका उठेको विषय, त्योभन्दा अगाडि पनि उठेको विषय हो। केपी ओली सरकार रहँदाखेरि तपाईँ मन्त्री हुँदाखेरि जुन विषयमा हामी बहस गरिरहेका थियौँ, अहिले पनि त्यही विषयमा हामी बहस गरिरहेका छौँ कि हामी नयाँ जुन एक कदम अगाडि बढेर चाहिँ संविधान संशोधन सँगसँगै कार्यान्वयनतर्फ पनि अगाडि बढिरहेका छौँ? संविधान कार्यान्वयन त भएकै छैन होइन। संविधान कार्यान्वयन त्यति बेला हुनेवाला छ जति बेला छिमेकीले चाहेको अनुसारको नेपालको राज्यको पुनर्संरचना हुन्छ। खोजेकै त्यही हो। अब त्यही आफूले चाहेको अनुसारको राज्यको पुनर्संरचना गर्नको लागि नै ओली सरकार भत्काएर ओली सरकारलाई सञ्चालन गर्ने नै स्वयं अहिलेका प्रधानमन्त्री थिए। उनीहरूको आठवटा महत्त्वपूर्ण मन्त्रालय थियो। त्यस कारणले अब त्यो सरकारलाई भत्काएर अहिले यो प्रचण्ड सरकार ल्याउनुको पछाडि आफ्नो अनुकूलको नेपालको राज्यको पुनर्संरचना गर्ने उद्देश्यले नै ल्याइयो। भनेपछि अब तपाईँहरूले यसो भनिरहँदाखेरि नेपालको राजनीतिक दलहरूको अर्थ चाहिँ के रह्यो भनेर प्रश्न उठायो भने के भन्नुहुन्छ जोस भाइ? किन भन्दाखेरि हामीले जुन संविधान बनायौँ त्यो चाहिँ अरूको अनुकूलको बनाउनु पर्ने बाध्यता भने नेपाली जनताप्रति राजनीति गर्ने राजनीतिक दलहरूको हैसियत त देखिएन नि त उस भाइ? त्यो त मैले भनौँ नभनौँ संसारले देखिरहेछ, नेपाली जनताले देखिरहेका छन्, तपाईँलाई अनुभव भएको छ। कसैले यो भन्नको लागि भनेको त होइन नि। कसैले नेपालका राजनीतिप्रति चाहिँ नेताहरूप्रति जनताबाट घृणा उत्पन्न गराउनको लागि यो भनेको कुरा त होइन। स्वयं व्यवहारले के देखाएको छ? 25 वर्षमा 22वटा 23वटा सरकार बन्छन् अनि सरकारमै जानको लागि र चाहिँ अरूका एजेन्डा बोकेर त्यो एजेन्डा मैले आफू पुरा गरिदिनेछु भनेर बाचा कबल गरेर सरकारमा जाने प्रवृत्ति त यहाँका नेताहरूको त छँदैछ। त्यस कारणले नेताहरू छन्, उनका पछाडि जनता पनि छन्, भोट पनि हाल्छन्, चुनाव पनि हुन्छ होइन, सबै कुरा छ। तर पनि आज नेपालको स्थिति के छ? नेपालको सार्वभौमता, नेपालको अखण्डता माथि कति धेरै चलखेल भइरहेको छ। यहाँ अब विभिन्न विषयमा, धर्मको विषयमा, भाषाको विषयमा, सीमाङ्कनको विषयमा, नागरिकताको विषयमा यस्तो खालको बाह्य शक्ति केन्द्रहरूले यो डिक्टेट जुन गरिरहेका छन् यो नेपाल र नेपालीको लागि एउटा ठुलो चुनौती हो, अब च्यालेन्ज हो। अब यो संविधान संशोधनको विषय नेकपा माओवादी केन्द्रले त्यसलाई उठाएको छ, संशोधन गर्नुपर्छ, हामी आउँ मिलेर गरौँ भनिरहेको छ। नेपाली कांग्रेसले पनि त्यही भन्ने भनिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उसले आफ्नो सहमति जनाउन सकेको छैन। संविधान संशोधन कुन कुन धारामा के को उद्देश्यको लागि गर्ने भनेर अर्को प्रश्न तेर्साइरहेको छ भने अहिले चाहिँ तपाईँले के देखिरहनु भएको छ? मधेसी मोर्चा अथवा संघीय गठबन्धनले उठाएको मागहरूलाई संविधान संशोधन गरेरै पूरा गर्नुपर्ने आवश्यकता हो कि यो के हो? अहिले जो प्रश्नहरू उठाइएको छ स्वयं संसदभित्रको प्रतिपक्ष एमाले भनिरहेको छ औचित्यका आधारमा संविधान संशोधन गर्ने हो। संशोधन गरेर तराईका जनताको हक अधिकार होइन, सामाजिक हक, आर्थिक हक, विभिन्न हक अधिकारको त्यसको चाहिँ नपुग छ भने अब त्यसमा संशोधन गर्ने कुरालाई अन्यथा मानिने कुरा भएन होइन। अब तर तपाईँ चाहिँ नि अब संघीयताकोलाई आधार बनाएर त्यसको जुन एउटा सीमाङ्कन गर्ने कुरा छ नि अहिले पनि
त्यो सीमाङ्कन गर्ने भनेको त पहाडबाट तराईलाई अलगै गर्ने हो नि। जस्तो 2 नम्बर प्रदेश बनाएर उनीहरू ढुक्क भयो अब 2 नम्बर प्रदेशमा होइन। त्यही 2 नम्बर प्रदेशदेखि काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई पहाडबाट अलगै गर्ने हो अहिलेको संशोधन गर्ने भनेको। अब अहिलेको वर्तमान प्रधानमन्त्रीले अब ओली सरकारले त्यो काम गर्न नसकेको हुनाले होइन, त्यो चाहिँ पात्र फेरिएको अवस्था, पात्र फेरिएको हो। अब केही गर्छु भनेर भीष्म प्रतिज्ञा गरेरै चाहिँ प्रचण्डजी आउनुभएको हो, संसदमै उठाएको कुरा हो त्यो। त्यसो हुनाले यो समथर भूभागलाई, नेपालको समथर भूभागलाई पहाडबाट अलग गरेर मधेसलाई 2टा प्रदेश गराएर पहाडबाट अलग गर्ने र चाहिँ लाखौं अङ्गीकृत नागरिकहरूलाई सरकार प्रमुख, राष्ट्र प्रमुख बनाउने पनि भएपछि अनि नेपालको अस्तित्व रहन्छै रहन्छ। नेपाली नै, नेपालमा जन्मेको वंशको नागरिक मात्रै सरकार प्रमुख, राष्ट्र प्रमुख हुन सक्ने संविधानमा व्यवस्था छ। अहिलेको मात्रै होइन, पहिलेदेखि संविधानमा त्यो व्यवस्था छ। नेपालमा त्यो व्यवस्था होइन। जसले आज अङ्गीकृत नागरिकलाई सरकार प्रमुख, राष्ट्र प्रमुख बनाउनको लागि दबाब दिइरहेका छन्, लगानी लगाइरहेका छन्, त उनीहरू त लगानी लगाउने कहाँ के छ व्यवस्था। त्यस कारणले नेपालको मात्रै होइन, संसारका अधिकांश तपाईँले हेर्नुहोस् राष्ट्रको महत्त्वपूर्ण निर्णायक पदमा बस्ने मान्छे त्यही देशको जन्मसिद्ध नागरिक हुनुपर्छ र वंशको नागरिक हुनुपर्छ। त्यो मात्रै राष्ट्र प्रमुख, सरकार प्रमुख हुन सक्छ। नेपालमा त अझ भन्नुहुन्छ भने अङ्गीकृत नागरिकता ल्याएकाले त यहाँ त कति खाए, कति मन्त्री भएनन् कि महत्त्वपूर्ण पदमा बसेनन् कि यहाँका चाहिँ नि अब विभिन्न ठाउँमा त तहर त मारेका छन्, त्यतिले मात्रै भएन। अब त्यो अङ्गीकृत नागरिकवाला राष्ट्र प्रमुखै हुनु पर्यो, सरकार प्रमुखै हुनु पर्यो, सेना प्रमुख हुनु पर्यो, न्यायपालिका प्रमुख हुन पर्यो र आफ्नो अनुकूलको काम त्यताबाट गराउनु पर्यो भन्ने कुरा गर्नु पर्यो। भनेपछि अङ्गीकृतको विषय अहिले जुन रूपमा उठिरहेको छ यो चाहिँ संविधान संशोधनको विषय नै परेको छ कि यो चाहिँ त्यतिकै बाहिर बाहिर मात्रै चलाइएको हल्ला हो त उसले? अब त्यहाँ संशोधन केमा हो भनेर स्वयं सरकारले पनि नेपाली जनतालाई प्रष्ट यो कुरामा हामीले संशोधन गर्न खोजिरहेका छौँ है भनेर भन्न सक्नुपर्छ नि त। अब हावा नलागिकन त पात हल्लन, पोहोर यिनै ताका यी कुरा त आएन नि। जुन बेलामा चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र अब चाहिँ निर्णय गरियो त्यति बेला त यो प्रश्न त आएन नि। त्यस कारणले हावा चलेकै कारणले पात हल्लिएछ। जनताको दबाव, जनताको विरोध र स्वयं तराई भित्री मधेसका जनताको आक्रोश विरोधका कारणले फेरि पछाडि हट्न सक्छन्। तर सरकारको इमान्दारिता त के हुन्थ्यो भनेर भन्दाखेरि यो कुरामा संशोधन गर्न खोजे हो भनेर स्पष्ट पारदर्शी तरिकाले नेपाली जनताको अगाडि ल्याउनु पर्यो नि त्यो प्रस्ताव। नेपाली जनताको अगाडि त अलिक पछाडि आउला, राजनीतिक दलको अगाडि त अलि अगाडि आउँथ्यो होला, किनभने संविधान संशोधन भनेको संसदीय होइन सदस्यहरू यस्ता महत्त्वपूर्ण राष्ट्रको जीवन मरणसँग जोडिएको कुरा त्यो खुसुक्क राजनीतिक दललाई मात्रै देखाउने अनि त्यो संशोधनकर्तालाई मात्र देखाउने, संशोधन गर्न मागेकालाई मात्र देखाउनु त होइन नि। यो त राष्ट्र भनेको त अब प्रधानमन्त्रीको, सांसदहरूको, न्यायाधीशहरूको मात्र होइन यो त। अब राष्ट्रिय जनमोर्चाले चाहिँ अहिले जुन संविधान संशोधन गर्ने जुन विषय छ त्यो विषयमा यो कुरालाई चाहिँ कसरी लिइरहेको छ, उसले के भेटाएको छ संविधान संशोधनमा, कुन कुन विषयहरूलाई चाहिँ उसले भेटाएको छ? अब मूल कुरा त आजको 21औं शताब्दीमा सेना पठाएर कब्जा गर्ने स्थिति छैन। संविधानमै व्यवस्था गरेर संवैधानिक तरिकाले अब नेपालमा चाहिँ आफ्नो प्रभुत्व विधिवत तरिकाले अब कब्जा जमाउने नै उद्देश्यद्वारा चाहिँ यो काम भइरहेको छ होइन। 1947 देखि नै वल्लभ भाइ पटेलले नै हैदराबादलाई चाहिँ नेपालमा चाहिँ नि सेना प्रयोग गरिकन चाहिँ मिसाउनुपर्छ भन्ने कुरा आएको थियो। अब त्यति बेला नेपाली जनताको पनि विरोध भयो र स्वयं के कारणले हो नेहरू गान्धीले त्यति आँट गरेनन्। वल्लभ भाइ पटेलको छिटै मृत्यु पनि भयो। त्यस कारणले
नेपाल जस्तै सार्वभौम सत्ता सम्पन्न मुलुक सिक्किम भुटान त तपाईँ चाहिँ गयो नि त। हिमालका काखका 3वटा राजतन्त्रवाद मुलुकमा 2टा त गए, विलय भइसके। नेपाल हो बाँकी। त्यस कारणले अब उनीहरूले सेना पठाएर यसलाई कब्जा गर्न सक्ने स्थिति नभएको हुनाले संवैधानिक रूपले संविधानमा व्यवस्था गरेर राज्यको पुनर्संरचना गर्ने बाहनामा त्यही न्यूमा अब यस खालको कुराहरू आइरहेको छ। जस्तो भन्नु न, यहाँबाट जति नेताहरू जान्छन् महिनाको 2 चोटि, सबैलाई मान्ने संविधान बनाउनु पर्यो भन्छ। त्यो भने चाहिँ के हो त? त्यो भनेको के हो भने आफूहरूलाई मान्ने संविधान बनाउनु पर्यो भने हो। तिमीहरूले जुन संविधान बनाऊ त्यसमा चित्त बुझेन, त्यसकारणले आफूलाई त्यहाँका शासकहरूलाई मान्ने संविधान बनाउनु पर्यो भनेर। अब हाम्रो नेपालको संविधानको बारेमा त अब युरोपमा नि गएर त्यसको प्रचार भयो, सबैलाई मान्ने संविधान भएन भनेर। त्यसो भन्नेहरूले आफ्नो देशमा त्यहाँका सबैलाई मान्ने संविधान बनाएनन्। अब यहाँनिर अर्को प्रश्न के रह्यो भने त्यसो भएको हुनाले हामीले संविधान बनाउँदाखेरि विदेशीहरूलाई मान्ने संविधान बनाउनुको मतलब देशको अस्तित्व समाप्त पार्नु। अब भनेपछि त्यो लाइनमा चाहिँ हामी अगाडि बढिरहँदाखेरि जानी नजानिकन एउटा चाहिँ दबावमा प्रभावमा निर्देशनमा त्यसरी अगाडि बढिरहँदाखेरि अब गर्ने चाहिँ के त? उसो भए राष्ट्रिय जनमोर्चा एक्लैले त सक्दैन होला। राष्ट्रिय जनमोर्चा एक्लैले मात्रै होइन, लाखौं लाख देशभक्त नेपालीहरू छन्। क्युबा जस्तो सानो मुलुकले अमेरिकासित 50 वर्ष चाहिँ सङ्घर्ष गरेर आफ्नो अस्तित्व जोगाउन सक्छ भने नेपालीले नेपाल जोगाउनको लागि नेपालीहरू एक ढिका हुनुपर्छ र आफ्नो देश बचाउनु, आफ्नो देशलाई चाहिँ अब सुरक्षित राख्नु भनेको छिमेकीसँग पौठे जोडी खेल्नु त होइन नि। नेपालीले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताका पक्षमा नेपालीहरू एक ढिका हुनु पर्यो नि। राष्ट्रिय जनमोर्चा अथवा अर्कै कुनै त्यस्तो मोर्चाको मात्रै कुरा भएन। अब नेपाली जनतामा त्यो जागरण पनि आइसकेछ। 5-5 महिनासम्म नाकाबन्दी हुँदाखेरि त त्यो अन्याय हो नेपालीमाथि, नेपालमाथि भन्ने कुरा नेपाली जनताले बुझ्यो नि त। त्यस कारणले हामीले भर विश्वास गर्ने नेपाली जनतामाथि हो र नेपाली जनताले बुझेका छन्। तर नेपाली जनताको साथ त्यो बेलामा केपी ओलीलाई कुन तर्फबाट थियो त्यो आमठामा होला। नेपाली जनताको साथ हुँदाहुँदै पनि त फेरि सरकार ढाल्ने खेल त भयो, यिनै राजनीतिक दलहरूले गरे भनेपछि अब नेपाली जनता कसलाई मान्ने, राजनीतिक दल कसलाई मान्ने, हाम्रो राष्ट्रिय स्वाधीनतामा हामी कतिको अगाडि बढ्यौँ भने कसरी लेखाजोखा चाहिँ कहाँबाट हुन्छ त? उसो भए नेपाली जनताले गर्दा नै यो मुलुक समयमा सिक्किम हुन, भुटान हुनबाट बचेको छ नि। त्यस कारणले हामीले जुन औँला बिज लगाउँछ उही औँलो झर्छ। जसले सत्ताको लागि, शक्तिको लागि, स्वार्थको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेको छ, त्यसलाई जनताले देखेका छन्, त्यसलाई जनताले चिनेका छन्। त्यस कारणले अब मुलुकमाथि यस खालको अब खेल, यो खेल नेपाली जनतालाई मान्ने हुन्न। नेपाली जनताले नै यो देश चाहिँ जोगाउन, सुरक्षित गर्न सक्छन्। नेपाली जनताको सङ्गठित आवाजले, सङ्गठित शक्तिले नै अब मुलुक जोगाउन सक्छन्। केही राजनीतिक पार्टीहरूले, नेताहरूले आफ्ना महत्वाकांक्षा पूरा गर्नको लागि, आफ्नो स्वार्थ पूरा गर्नको लागि यस खालका क्रियाकलाप लाई नेपाली जनतालाई मान्ने हुन्न। अब देश जोगाउने कुरा तपाईँ चाहिँ नि त्यो देशका जनताको कुरा हो, जिम्मेवारी कुरा हो। अब देश जोगाउने कुरा अर्को एउटा भयो। अर्को चाहिँ जुन धेरै निकै लामो समय पछाडि हामीले पाएको जुन संविधान छ त्यसलाई कार्यान्वयन एउटा चुनौती थपिएको छ र संशोधन भनेर अहिलेसम्मको अवस्थामा आइरहँदाखेरि एउटा सरकार ढाल्ने, अर्को सरकार ल्याउने, एउटा सरकार ढाल्ने, अर्को सरकार आउने नै भइरहेको छ। अब आज पनि छलफल भयो त्रिपक्षीय रूपमा, सकारात्मक सन्देश भनेर भनिएको छ। देउबाजी, त्यसपछि प्रचण्डजी र ओलीजीको जुन त्रिपक्षीय छलफल सकारात्मक भनिएको छ। यो भनेको चाहिँ अब तपाईँले उठाएका कुरामै यी 3 दलबीच सहमति भएर चाहिँ संविधान संशोधनको प्रस्ताव संसदमा जाने हो कि अलिक फरकबाट जान्छ त? उसले कसरी पेश गर्छन् त्यहाँ त्यो हेर्नु बाँकी छ नि। अब दसैँ अगाडि हो पेश गर्ने भने त, त्योहार अगाडि हो, छठ अगाडि हो, कार्तिक मसान्तभित्र हो,
मङ्सिर नलाग्दै हो। हेरौँ न अहिलेसम्म ओलीजीले जसरी एउटा चाहिँ छलफल एउटा अडान लिएर आउनु भएको छ, उहाँ अब कसरी चाहिँ सहमत हुनुहुन्छ, अब त्यस्तै अब अरू पार्टीहरूले पनि कसरी सहमत गर्छन्। त्यसो भएको हुनाले पहिलो कुरा त त्यो यो कुरामा चाहिँ हामी चाहिँ संशोधन गर्दैछौँ है भनेर कुरा आउनु पर्यो। त्यो अब सहमतिको नजिक त त्यो भन्ने भाषा हो, त्यो भन्नुपर्छ। कुनै बैठक बसेपछि कुरै केही मिलेन भनेर जनतालाई निराश पार्ने भन्दा पनि अघिल्लो 4 वर्षमा चाहिँ संविधान बनेन, संविधान बन्नलाई बिटा गएछ, मिलिसकेको छ, पछि टुङ्गिन्छ भन्ने कुरा थियो नि। अब त्यतिको कुरा भएन। तर उहाँहरू चाहिँ दृढता साथ आउनुपर्छ। यदि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर शक्ति केन्द्रलाई खुसी पारेर उहाँहरू आलो पालो गरेर सरकारमा बस्ने उहाँहरूलाई अधिकार हुन्न। तपाईँले चाहिँ के बुझ्नु भएको छ? सरकार फेरेर चाहिँ यो जुन हाम्रो समस्या छ त्यो समाधान उन्मुख हुँदैछ कि यो जुन समस्या छ त्यो जहाँको त्यही छ अथवा केही खुकुलो होइन? सरकार फेरि पनि अब हामीले देखियो नि त, सरकार बारम्बार फेर्ने त अब कुनै न कुनै तरिकाले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नलाई र स्वयं सरकारमा बस्नेहरूले अब फेरिएर गर्ने काम के हो त्यो चाहिँ स्पष्ट नभएर नि होला, अथवा फेरेपछि यो काम गरेर खुसी पार्छु त्यसपछि सत्तामा रजाइ गर्न पाइन्छ भनेर नि होला। तर फेरिएर पालो गरेर सत्तामा गएर जति नेताहरू बदनाम भइरहेका छन् र तपाईँ चाहिँ नि बरु यथार्थ कुरा के हो त्यो कुरा चाहिँ जनताको अगाडि आउनुपर्छ। यो समस्या चाहिँ प्रचण्ड नेतृत्वको सरकार 3 महिनाभन्दा बढी भइसकेको छ, 100 दिन पनि उसको जुन काम आइसकेको छ भन्दाखेरि तपाईँले चाहिँ के बुझ्नुभयो त? सरकार फेरिँदाखेरि चाहिँ समस्याहरू चाहिँ समाधान हुँदै गइरहेको पाउनु भएको छ कि के छ त? यसो पटक्कै समाधान भएन। अब थुकौँ भने गाईको दुध, निलौँ भने रौँ भएको छ नि। नेपाली जनता त राष्ट्रियताका पक्षमा छन्। कुनै शक्ति केन्द्रले तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु, मेरो यो काम गर भनेर गर्न सक्ने अवस्था छैन, धेरै अप्ठ्यारो छ। त्यसो हुनाले प्रचण्डजीलाई त त्यति बेलै सजिलो थियो। 8 मन्त्रालय लिएको बेलामा, ओली सरकारको पनि अध्यक्ष भएको बेलामा बरु त्यति बेलै थियो सजिलो। अहिले त स्वयं प्रचण्डजीले कसरी चाहिँ अब छिमेकले भनेका आधारमा संविधान संशोधन गरेर देखाउन सक्नुहुन्छ, त्यो त हामीले हेर्छौँ नि त। तर पनि के कुरा आइरहेको छ भने त्यस खालको चाहिने अरू कसैको स्वार्थको लागि काम गर्ने हो र अरू कसैको लागि चाहिँ संविधान संशोधन गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई धुजा पार्ने हो भने उहाँ बच्न सक्नु होला नेपालमा। नेपालकी जनताका अगाडि उहाँले चाहिँ अब बच्न सकिन्छ। त्यस हुनाले उहाँ पनि जोगिनुपर्छ र जनताका अगाडि स्पष्ट यस कारणले चाहिँ नि देश बिग्रियो भन्न सक्नुपर्छ। तर प्रचण्डको जुन सरकार अहिले अगाडि बढिरहँदाखेरि तात्कालीन समयमा सुरुङ युद्ध गर्ने भनेर उद्घोष गर्ने पनि व्यक्ति उहाँ नै हुनुहुन्थ्यो भने उहाँले चाहिँ नुनको सोझो गर्नु होला भनेर हामीले कसरी पत्याउने त? उसले होइन, अब कि समय कालखण्ड परिस्थितिले त्यस्तो बनाउँछ मान्छेलाई? सबभन्दा राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर गर्दाखेरि त्यस्तो गर्नु पर्दैन। आफूलाई केन्द्रमा राख्दाखेरि, आफ्नो गुटलाई केन्द्रमा राख्दाखेरि, आफ्नो महत्वाकांक्षालाई केन्द्रमा राख्दा त्यस्तो हुन्छ। भने उहाँ चाहिँ अहिले परिबन्धमा पर्नु भएको छ भनेर भन्नुहुन्छ तपाईँ? होइन, परिबन्ध भन्दा पनि उहाँको जुन महत्वाकांक्षा हो नि, त्यो महत्वाकांक्षा र अरू पनि कतिपय हामीले थाहा नपाएका हिडेन कजहरू होला, लुकेका कारणहरू। त्यस कारणले धेरै कारणले चाहिँ समस्या परेको छ अहिले, मैले चाहिँ पनि देखिरहेको छु। अब नेकपा एमाले र माओवादी केन्द्र एक आपसमा हेर्ने भने दुईटै कम्युनिस्ट पार्टी होइन, मेल खाने, एउटै विचार मिल्न सक्ने सम्भावना पनि भएको र कतिपय अवस्थामा पार्टी एकीकरण गर्ने कुरासम्म पनि अगाडि बढिरहँदाखेरि अहिले चाहिँ दुई पार्टी अध्यक्ष जसरी चाहिँ यो ढाड सेकासे गरेर बसिरहेका छन्, हुन त सकारात्मक सन्देश त आएको छ भनेर भनिरहेका छन्। तपाईँलाई के लाग्छ कि यो कतिपय अवस्थामा चाहिँ अब महाभियोगको प्रस्तावमा उनीहरू दुई पार्टी चाहिँ एक भएका छन्, नेपाली कङ्ग्रेसले फेरि पिठो फर्काएको छ? होइन, यहाँ विदेशीहरू रमाएको, विदेशीहरू चलखेल गरेको त अब राणाकै पालादेखि नै होइन।
ब्रिटिसको योजना अनुसार नै जङ्गबहादुर सत्तामा आए। आफू सत्तामा आउनको लागि आफ्नै मामाको नै हत्या गर्न उनी तयार भए। त्यसो हुनाले नेपालका राजनीतिक पार्टीहरूका कमजोरीबाट यहाँ बढीभन्दा बढी शक्ति केन्द्र खेल्ने गरेका छन्। त्यसो हुनाले अब कुनै बेला अब हुइममा आएका बेलामा अब एमालेसित पार्टी एकता गर्न पनि कुरा गर्ने। त्यो यी रकमी मान्छेले अवसरवादीले के गर्छन् भन्दाखेरि तपाईँ चाहिँ नि जसलाई भेट हुँदाखेरि जे कुरा गरेर त्यति बेला त्यो व्यक्ति समूह खुसी हुन्छ त्यही कुरा गरिदिन्छन्। स्वयं चाहिँ तराईलाई अलग गरिदिन्छु, तिम्रो माग पुरा गरिदिन्छु भनेर जातीय राज्य बनाइदिन्छु भनेर जातीय राज्य माग्नेहरूको पनि त नेतृत्व गरेर हिँडे प्रचण्ड बाबुरामहरू। नेपाल बहुराष्ट्र भएको देश हो भने त्यस हुनाले यहाँ एउटा राष्ट्र होइन भने त्यो पनि प्रतिनिधित्व गरे। त्यो 30 दलीय उमा त उनीहरू हिँडे त। अब त्यस खालले चाहिँ मुलुकको यथार्थ के हो? नेपाल बहुराष्ट्रिय देश हो कि एक राष्ट्र हो? त्यसको बारेमै उनीहरूलाई चाहिँ स्पष्ट नभएर हो कि स्वार्थले गर्दा हो? होइन, स्वयं संविधान जारी गर्नुभन्दा पहिले 30 दलीय तपाईँको चाहिँ नि अब त्यो शक्तिको प्रतिनिधित्व नेतृत्व गरेर बसे उनले। त्यस कारणले अवसरवादीहरूको के हुन्छ चलाखी भन्दाखेरि जसलाई भेटेर जे कुरा गरिदिँदाखेरि त्यो खुसी हुन्छ त्यो कुरा गरिदिने। भोलि व्यवहारमा कार्यान्वयन गर्न सकिन्छ कि सकिन्न त्यो कुरासँग उनीहरूले ख्याल राख्दैनन्। त्यसो भएर कुनै बेला एमालेसित त्यत्रो चाहिँ अब साँठगाँठ गरेर सरकार पनि बनेर एउटै पार्टी बनाउने जस्ता कुरा गरेर अस्ति कता सुन्थे 10 वर्षसम्म नेपाली काङ्ग्रेससँग मोर्चा चाहिँ फुट्नुहुन्न, 10 वर्ष चाहिँ गठबन्धन गर्नुपर्छ नेपाली काङ्ग्रेस भनेको पनि सुन्थे। त्यसो हुनाले त्यस्तो गैर जिम्मेवार कुरा जे मना लाग्छ त्यही कुरा गर्ने होइन। र अब आफ्ना नीतिले आफ्ना व्यवहारले राष्ट्रलाई के असर पर्छ, परिणाम के आउँछ भन्ने विचार गरेर कुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले अहिले प्रचण्डलाई चाहिँ अप्ठ्यारो चाहिँ परेको छ। किनभने संसदभित्रको सबभन्दा ठुलो पार्टी काङ्ग्रेसलाई अगुवाई अब गराउन हो नि लागेको त। संसदको ठुलो पार्टी, दोस्रो पार्टी एमाले, तेस्रो पार्टीले देशको नेतृत्व गरिरहेको छ। अब स्वयं त्यो गराउनेमा चाहिँ अब प्रचण्डको चलाखीले प्रचण्डको बुद्धिले भन्दा पनि बाहिरकै योजना अनुसार संसदको मूल पार्टी ठुलो पार्टी नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने ठाउँमा आज काङ्ग्रेस त चाहिँ पछाडि परेर प्रचण्डलाई अगाडि सारेर आफूले जे गर्न पर्ने छिमेकीको लागि पहिले गरियो। अब प्रचण्ड हातबाट अथवा एमालेको हातबाट बनाउन नि चाहन्छ काङ्ग्रेस र छिमेकीले पनि त्यही चाहन्छ। र आफूलाई कसरी गोटी बनाएर उपयोग गरिराखेका छन् शक्ति केन्द्रहरूले भन्ने कुरा, त्यो कुरा राजनेताहरूले हेक्का नराखेको कारणले मुलुकको आज यो अवस्था भयो। अब जसरी संविधान जारी गर्नको लागि सम्पूर्ण राजनीतिक दलहरू एकटिका भए, अहिले संविधान राम्रो कुरा थियो, त्यो राम्रो कुरा थियो। अब अहिले चाहिँ कार्यान्वयन गर्न पनि एकै ढिका हुनु पर्थ्यो, तुरुन्त अलग अलग गरिदिइहाल्यो। अब सुशीलजी राष्ट्रपति हुने, अब सभामुख एमाले माओवादी केन्द्रबाट हुने, प्रधानमन्त्री ओलीजी हुने भनेर 16 बुँदे त भएकै हो। अब यिनी मिले 3टा ठुला पार्टी भने यिनले चाहिँ आफ्नो योजना चाहिँ पुरा गर्छन्, फेस गर्छन्, देशमाथि हुने सबै प्रकारको चाहिँ खेलको फेस गर्छन् भन्ने बित्तिकै काङ्ग्रेसलाई अलग गरिदिइहाल्यो ठुलो पार्टी। काङ्ग्रेसले चाहिँ प्रजातन्त्रको कुरा गरे, लोकतन्त्र बलियो गराउनको लागि ठुला पार्टी जति सरकारमा बस्नुहुन्न भनेर पछाडि आयो। हो, त्यो उनीहरू आफू आएका होइनन् नि, अब पछाडि पार्टी। नत्र त सामान्य संसदीय नीति अनुसार भन्नु हो भने त संसदभित्रको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस त मियो भएर यो गणतान्त्रिक लोकतान्त्रिक संविधान कार्यान्वयन गर्नुपर्थ्यो। अब काङ्ग्रेसभित्र पनि तपाईँको जाने अब कतिवटा काङ्ग्रेस छन्, कुन काङ्ग्रेस भन्ने? अब त्यसो भएर काङ्ग्रेसले त्यही बिपीको नाम लिने, समाजवादको कुरा गर्ने। अब आखिरी अब जे भन्छन् अरूले त्यसैमा चलिरहेको छ। नत्र सोझै संसदीय प्रणाली अनुसार भन्ने हो भने त संसदभित्रको ठुलो पार्टी काङ्ग्रेसले मियोको काम गरेर अरू पार्टीहरूलाई प्रतिपक्षमा राखे पनि सरकारमा राखे पनि उसले होइन मुलुक चलाउने। अब एकातर्फ सङ्घीय गठबन्धनले 15 दिनको अल्टिमेटम सरकारलाई पछिल्लो पटक दिएको छ होइन, र सँगसँगै उसले के भनेको छ भने
त्यो बेलासम्म पनि भएन भने हामी कडा आन्दोलन गर्छौँ भनेर त्यो शब्दावली उसले प्रयोग गरेको छ। र अब नेकपा एमाले बिना पनि संविधान संशोधन हुन सक्ने सम्भावना पनि हेरिएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? अब यो विषय चाहिँ कसरी लिन्छ? एमालेको अग्नि परीक्षा नि यही हो। एमाले भित्र पनि किसिम किसिमका मान्छे छन्। फेरि समस्या त्यहीँनिर छ। हामीले देख्यौँ नि त, एमालेलाई पनि देखिरहेका छौँ। अब जसरी तीनटा ठुला दल मिल्दाखेरि संविधान आयो, नेपाली जनताले हार्दिक स्वागत गरे। अब यिनी तीनटा एक ठाउँ भयो भने गणतान्त्रिक संविधान कार्यान्वयन गर्छन् भन्ने लाग्यो छिमेकीलाई। अनि तुरुन्तै आएर कहाँ हुन्छ? प्रधानमन्त्री चाहिँ लड्नुपर्छ, जितिन्छ भनेर उरालेपछि सुशीलजी तयार हुनुभयो प्रधानमन्त्री हुनलाई, उम्मेदवार हुनलाई। अनि संसदभित्र के अभिवाद भयो? जबकि सुशीलजी निर्विवाद राष्ट्रपति हुने कुरा थियो भनेपछि अब चाहिँ नि अब काङ्ग्रेसलाई के निर्देशन आउँछ? के निर्देशन आउँछ? त्यस कारणले अब मधेसी पार्टीका साथीहरूकै कुरा हेर्नु न। कसैलाई हराउनु पर्यो संसदमा आउने, कसैलाई जिताउनु पर्यो संसदमा आउने। अब प्रचण्डजीलाई लखेट्नको लागि उहाँहरू भोट हाल्न आउन सक्नुहुन्छ। अहिले बहिष्कार गरिरहनु भएको। यस्तो पनि राजनीति हुन्छ। मधेसमा कति समस्या छ, त्यहाँको गरिबी, त्यहाँको चाहिँ नि सामाजिक कुरीति, त्यहाँका चाहिँ जनताको दुःख, त्यो पीडा, त्यो मतलब छैन उहाँहरूलाई। त्यही कुरालाई चाहिँ ल्याएर उनीहरूले संविधान संशोधन गर्न खोजेका हौ भनेर भनिरहेका छन्। संविधान संशोधन गर्न त उहाँहरू त लामो समय सत्तामा रजाइ त गरिराखेको हामी देखेका छैनौँ। 46 पछि त उहाँहरू त आलो पालो गरेर सत्ताको रसायन त गरे हो त। अब हामीसँग समय सक्यो, समय छैन। अब त्यस कारणले यो 15 दिनभित्र मधेसका साथीहरूले जो अल्टिमेटम दिनुभएको छ, त्यो अल्टिमेटम दिँदैमा होइन स्वयं छिमेकीले त्यत्रो नाकाबन्दी गरेर त नेपाली जनता जम्मा थिए र अडिए, दुःख भोगे होइन भनेपछि त्यो अल्टिमेटम केही पनि होइन। त्यो अल्टिमेटमको अगाडि जसले चाहिँ अल्टिमेटम दिइरहन्छन् त्यो अल्टिमेटमलाई सिरोपर गरेर कार्यान्वयन गर्ने भने त मुलुकै बुझाइदिए भइहाल्यो। जसले जे भन्छ त्यति जसले जे भन्छ, जे निर्देशन आउँछ त्यही अनुसार चल्ने भन्यो। यदि जायज माग छन् भने होइन, नेपाली जनताका तराई भित्री मधेसका नेपाली जनताका जायज माग छन् भने ती जायज माग पूरा गर्न हुन्न भन्ने कुरा राष्ट्रिय जनमोर्चाले पनि राष्ट्रिय जनमोर्चाले पनि मान्छ। यदि जायज माग छन् भने ती पूरा गर्नुपर्छ। चाहिँ संविधान असंशोधनीय यो होइन। तर अहिले जसरी कुराहरू आइरहेको छ त्यसको आधारमा संविधान संशोधन गर्न स्वयं माओवादी केन्द्र कसरी तयार हुन्छ, काङ्ग्रेस कसरी तयार हुन्छ र अब एमाले कसरी तयार हुन्छ, त्यस कारणले उनीहरूले कसरी आफ्नो खुट्टा आफै बन्चरो हान्लान् र भन्छु मैले। हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।